नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुग्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 300 पुग्यो। देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा नेपालमा सोमबार 979 जनामा कोरोना संक्रमण। पीसीआर विधिबाट 9218 जनाको परीक्षण। हालसम्म देशभरि संक्रमितको संख्या 47236। देशभरि सक्रिय संक्रमितको संख्या 16259 जना। सोमबार 1736 जना संक्रमित डिस्चार्ज भएर घर फर्किए। सोमबार क्वारेन्टिनमा 4739 जना रहेको तथ्याङ्क। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक भदौ 26 गते बस्ने। सोमबार बिहान बालुवाटारमा पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेल सहितको छलफलले स्थायी समिति बैठक बोलाउने सहमति। यसअघि नेकपा स्थायी समितिको बैठक साउन 13 गते भएको थियो स्थगित। ललितपुर जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका युवाहरूलाई प्रहरीद्वारा तितरबितर। गत बिहीबार रातो मछिन्द्रनाथको रप्तानी क्रममा पक्राउ परेका युवाहरूलाई छाड्नुपर्ने भन्दै सोमबार प्रशासन कार्यालय घेराउ गर्न पुगेका थिए युवाहरू। युवाहरू धरनामा बस्न थालेपछि रोकेको थियो प्रहरीले। गत बिहीबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना जबरजस्ती मछिन्द्रनाथको रथ तानेपछि ललितपुरको पुल्चोकमा दिनभर भएको थियो विवाद उत्पन्न। युवाहरूले ट्राफिक प्रहरीलाई समेत गरेका थिए कुटपिट। कुटपिटमा उत्रिएका केही युवालाई प्रहरीले पक्राउ गरी सार्वजनिक मुद्दा अभियोगमा राखेको छ हिरासतमा। निजामती सेवा दिवसका अवसरमा कर्मचारीले स्वच्छ आचरण र नैतिक मनोबलका साथ सुशासन र विकासको बाटोमा अग्रसर हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफ्नो दक्षता अभिवृद्धि गर्न र देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन प्रधानमन्त्री ओलीको जोड। कोरोना भाइरसको विषम परिस्थितिलाई सामना गर्ने सिलसिलामा जीवन जोखिममा राखी अग्रपंक्तिमा खटिएका राष्ट्र सेवा कर्मचारीको प्रधानमन्त्रीद्वारा प्रशंसा। सोमबार 17औं निजामती सेवा दिवस स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मनाइयो। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पूरा भए पनि 2062 साल भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाइँदै। विक्रमसम्म 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती दिवस मनाउने चलन। सरकारद्वारा निजामती कर्मचारी दिवसका अवसरमा 40 कर्मचारीलाई पुरस्कृत। निजामती कर्मचारी दिवसका अवसरमा 1 लाख रुपैयाँ राशिको उत्कृष्ट निजामती सेवा पुरस्कारबाट 10 जना कर्मचारी पुरस्कृत। 50,000 रुपैयाँ राशिको निजामती सेवा पुरस्कारबाट 30 जना पुरस्कृत। जनअपेक्षा अनुरूप अझै सेवा प्रवाह गर्न नसकेको पुरस्कृत निजामती कर्मचारीद्वारा स्वीकार। सेवाग्राहीको काम हुन्छ वा हुँदैन भनेर जवाफदेही हुन नसक्दा पनि आलोचित हुन परेको कर्मचारीको गुनासो। सरकारी कर्मचारीको कामप्रति आम नागरिकको सन्तुष्टि बढाउन काम गर्ने शैली र सेवाग्राहीसँग गर्ने व्यवहारमा परिवर्तनको खाँचो रहेको कर्मचारीहरूको भनाई। सेवाग्राहीलाई प्रवाह गर्ने सेवामा कमी हुन नदिन प्रयत्नरत रहेको सरकारको भनाई। यस वर्ष पनि सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कुनै कर्मचारीले पाएनन्। यस वर्ष कोरोना भाइरस संक्रमणका कारण औपचारिक समारोह नगर्ने पुरस्कार समितिको निर्णयसँगै पुरस्कार पछि मात्र वितरण गरिने। दिवसका अवसरमा नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीद्वारा शुभकामना सन्देश व्यक्त। सप्तरीमा कोरोना भाइरस संक्रमितको संख्या 900 नाघ्यो। स्वास्थ्य कार्यालय सप्तरीका अनुसार थपिएका मध्ये सप्तरी जिल्ला अदालतका 1 जना न्यायाधीश, 2 जना कर्मचारी र 1 जना सुरक्षा गार्ड। गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा सोमबार बिहान मात्रै पोखरामा 31 सहित प्रदेशभर 67 जनामा कोरोना पुष्टि। कास्कीको पोखरामा 31, नवलपुरमा 15, गोर्खामा 18 र तनहुमा 3 जनामा कोरोना पुष्टि। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2598। सरकारद्वारा विगत 3 वर्षदेखि रोकिएको जग्गाको कित्ता काट फुकुवा। सरकारले 3 वर्षदेखि लगाएको प्रतिबन्ध हटाएसँगै अब सबै प्रकारको जग्गाको कित्ता काट गर्न सकिने। मन्त्रीस्तरीय बैठकले पुरानो निर्देशनलाई खारेज गरी सबै प्रकारको जग्गाको कित्ता काट फुकुवा गर्ने गरेको हो निर्णय।
किता काट फुकुवा भए पनि कृषि योग्य भूमिको जथाभावी खण्डीकरण गर्न भने हुने छैन अनुमति। नेपाली कांग्रेसद्वारा पार्टीलाई सूचना सञ्चार र प्रचारको क्षेत्रमा आधुनिक प्रविधि मैत्री बनाउने अभियान सुरु। न्यूनतम योजना र दीर्घकालीन उपयोगिताको नीति लिँदै पार्टीलाई डिजिटलाइज्ड बनाउने अभियान सुरु। यसका लागि विभागद्वारा विभिन्न उपसमितिहरू गठन। जनचेतनामा निर्वाह गर्नुपर्ने भूमिका एवं सरकारले दिने सुझाव र दबावमा बढ्दो चुनौती अनुरूपको अवधारणा निर्माण गर्न कोभिड-19 सूचना संयोजन उपसमिति पनि गठन। रातो मछिन्द्रनाथ रथ यात्राको शुभ साइत भदौ 29 गतेका लागि। पाटन मंगल बजार स्थित सोरखुट्टे पार्टीमा ज्योतिषहरूबीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय। 29 गते बिहान 10:05 देखि 10:20 भित्रको शुभ साइतमा रथबाट मछिन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लैजाने। वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथयात्रा यस वर्ष कोरोना महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गत बिहीबार स्थानीय केही युवाले प्रशासनको अनुमति बिना तानेका थिए रथ। स्थानीय युवाहरू र प्रहरी बीच भएको थियो झडप समेत। कोरोना महामारीले नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्यल बनेपछि पार्टीभित्र विकल्पबारे बहस सुरु। फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि निर्धारित महाधिवेशन नहुने भन्दै मोडालिटी परिवर्तनको बहस सुरु। विकेन्द्रीकरणको मोडेलका रूपमा नेपाल बार एसोसिएसनको अधिवेशनको विधि अपनाउन सकिने प्रस्ताव। तोकिएको महाधिवेशनका विकल्प संस्थापन पक्षले ल्याउनुपर्ने केही नेताको धारणा। पार्टीको 13औं महाधिवेशनमा थिए करिब 3250 महाधिवेशन प्रतिनिधि। निर्वाचन क्षेत्र कटौती भए पनि कांग्रेसले महाधिवेशन प्रतिनिधिको संख्या भने झनै बढायो। अबको महाधिवेशनमा 165 निर्वाचन क्षेत्रबाट चुनिने संख्या मात्रै 4000 भन्दा बढी प्रतिनिधि हुने। कोरोना भाइरसको जोखिम बढेसँगै संक्रमणको दर बढ्दै गएपछि मुलुकको व्यापार व्यवसाय धराशायी बन्दै। कोरोनाको संक्रमण बढ्दै गएपछि धनुषाको जनकपुर धाम लगायत प्रदेश 2 को व्यवसायमा गिरावट। बैंकको ऋणबाट व्यवसाय सञ्चालन गर्ने व्यापारीहरू प्रत्यक्ष मारमा। कोरोनाको संक्रमण दर एकैपटक नसकिने भएकाले सरकारले नयाँ नीति लागू गर्नुपर्ने व्यवसायीहरूको भनाई। जनकपुर धाम उद्योग वाणिज्य संघद्वारा व्यवसाय सञ्चालनका लागि प्रदेश सरकार र जिल्ला प्रशासनसँग आग्रह। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाद्वारा भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह। सरकारले उचित व्यवस्था नगरे निषेधाज्ञा उल्लङ्घन गरेर भए पनि व्यवसाय सञ्चालन गर्ने नाडाको चेतावनी। 180 दिनसम्म सरकारको आदेश मानेर बसेको र अब हुने निषेधाज्ञाको पालना नगर्ने गरी सबै व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह। सरकारले देशको अर्थतन्त्रलाई बुझेर व्यवसाय गर्न पाउने गरी सहजीकरण गर्नुपर्ने। सरकारले उचित व्यवस्था नगरी निषेधाज्ञालाई तोडेर भए पनि व्यवसाय सञ्चालन गर्ने चेतावनी। व्यवसाय र उद्योगपति बाहेक कसैले पनि लकडाउनको विरोध नगरेको उल्लेख। पछिल्लो समय भारत पाकिस्तान लगायत विश्वभर लकडाउन खुलिसकेको अवस्थामा नेपालमा पनि खोल्नुको विकल्प नभएको नाडाको तर्क। लकडाउन समस्याको समाधान नभएकाले सुरक्षित भएर काम गर्नु नै अहिलेको आवश्यकता रहेको नाडाको भनाई। बारामा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र रहेका 54,000 रुख र पोलको गणना कार्य असार 16 गतेदेखि भएको थियो सुरु। बारामा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पर्ने 54,000 रुख र पोलको गणना सम्पन्न। रुख कटान गर्ने नगर्ने सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा रहेको छ विचाराधीन। रुख गणनाको कार्य सम्पन्न भएपछि रुखको वास्तविक विवरण बाहिर आउने। निर्णय गर्न सजिलो हुने डिभिजन वन कार्यालय बाराको भनाई। 4वटा वन प्राविधिक र मजदुरहरूको टोलीले वन क्षेत्रभित्र रहेका रुख र पोलको गणना गर्ने र नम्बर लगाउने गरिरहेको छ काम। वन कार्यालय बाराले 32 सेन्टिमिटर भन्दा मोटो गोलाइ भएको सबै बिरुवाको गरिरहेको छ गणना। प्राविधिक रूपमा 32 देखि 94 सेन्टिमिटरको गोलाइ भएको बिरुवालाई पोल र सोभन्दा माथिकोलाई रुखको रूपमा गणना। कोरोना भाइरसबाट संक्रमित हुने मानिसको संख्याको आधारमा भारत विश्वको दोस्रो सबैभन्दा प्रभावित मुलुक। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसको कारण संक्रमित हुनेको संख्या 42,04,000 नाघ्यो। पछिल्ला 24 घण्टामा मात्रै भारतमा कोरोना भाइरसका 90,802 नयाँ संक्रमित थपिए। भारतमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या पनि 71,687 पुग्यो। पछिल्लो 24 घण्टामा मात्रै भारतमा कोरोना भाइरसको कारण 1,016 जनाको मृत्यु।
विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 8,87,000 नाघ्यो। पछिल्लो विवरण अनुसार भाइरस संक्रमितको संख्या करिब 2,73,00,000 पुग्यो। नेपाल ओलम्पिक कमिटी एनओसीका महासचिव नीलेन्द्र राज श्रेष्ठ कोरोना मुक्त। भदौको पहिलो साता गरिएको कोरोना परीक्षणमा श्रेष्ठको आएको थियो रिपोर्ट पोजिटिभ। कोरोना पोजिटिभ देखिएपछि श्रेष्ठ बसेका थिए आइसोलेसनमा। करिब 1-2 हप्ता आइसोलेसनमा बसेका श्रेष्ठले पुनः कोरोना परीक्षण गराउँदा रिपोर्ट आएको हो नेगेटिभ। बार्सिलोनाका कप्तान लियोनल मेसी प्रशिक्षणमा फर्कने। यो सिजन बार्सिलोनामै रहने तथा कुनै क्लब स्थानान्तरण नहुने निर्णय। स्पेनिश क्लब बार्सिलोनाद्वारा सिजन 2020-21 को लिगाका लागि प्रशिक्षण सुरु। प्रशिक्षक रोनाल्ड कोइम्यानद्वारा सोमबारदेखि प्रशिक्षणमा उपस्थित हुन सबै खेलाडीलाई निर्देशन। पछिल्लो निर्देशन पालना गर्दै मेसी प्रशिक्षणमा फर्कन लागेको जानकारी। मेसीसँगै बार्सिलोनाका सबै खेलाडी प्रशिक्षणमा सहभागी हुने। लुइस सुआरेज र अर्टुरो विडाल भने प्रशिक्षणमा सहभागी नहुने सम्भावना। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।